यहाँ मुनि बस्नुहुन्छ है? हामी सडकमै भेटेका थियौँ, तपाईँ पनि उहाँलाई सडकमै भेटेको, यो एकदम अन्धकार पुलको मुनि बस्नुहुन्छ उहाँहरू, श्रीमान श्रीमती दुईजना। कति वर्षमा बस्नु यहाँ? बस्नु हामी आज यहाँ आएको, म यहाँ यो पुल मुनि बसेको चाहिँ आज ट्याक्कै 11 दिन भन्दा अगाडि चाहिँ म बर हाम्रो आर्मी क्याम्पको अगाडि बरको रुख छ नि, हो त्यो बरको रुखमा बस्नु थिएँ। त्यहाँबाट चाहिँ अहिले अब घारी बढो, त्यसपछि म यहाँ आएँ, यहाँ पुरा फोहोर थियो, यहाँ अलिकति सुत्ने ठाउँ मात्रै सफा पारेर म बसेँ। त्यसपछि तपाईँहरूले मलाई फिनेल ल्याइदिनु पर्छ, हो त्यो फिनेल ल्याइदिइसकेपछि फिनेल छर्केर सुत्न थालेँ। अनि मैले अनि उहाँ एकजना सर आउनु भएको थियो, उहाँ सरले मलाई भन्नुभयो कि यो सफा गर्नु। त्यसपछि मैले यो पुरै क्लिनै बनाएँ यहाँको, पुरै अब फिनेल अलिक फिनेल अलिकति छ, त्यो फिनेल सिक्दिन आँट्यो। हजुरहरूले सक्नुहुन्छ नि मलाई एउटा फिनेलको व्यवस्था गरिदिनुहोस्? ल ल, हामी त्यो ल्याइदिन्छौँ, फिनेल फेरि हामी ल्याइदिन्छौँ। सक्यो पहिलेको होइन, अहिले के छ तपाईँलाई अरू आवश्यक के छ? अरू आवश्यक त मलाई भन्नुपर्छ अब दबाईको आवश्यकता थियो, हातको दबाई। हजुर, दबाई चाहिँ अब हामीले डक्टरलाई भनेर गर्नुपर्छ होइन? ए, त्यो निक्लेको छ, म त झन् रातभरि सुत्न सक्दिनँ। पहिले खाएको दबाई अथवा लाएको दबाई छ भने त्यही सेम ल्याइदिन्थ्यौँ नि त, किनभने हामीले दबाईमा चाहिँ अब अलिकति होइन। सुन्नु न, तपाईँहरू पकाएर पनि खानुहुन्छ होइन? तपाईँलाई हामी चामलको केही धेरै अलिक धेरै ल्याइदिन्छौँ कि, त्यस कारणले गर्दा यो नियमित तपाईँहरू यहाँ माथि बस्नु पर्दैन होइन? त्यति र दीर्घकालीन रूपमा नर्सलाई के गर्न सकिन्छ उहाँहरूलाई? यो तपाईँहरूलाई हामीले यहाँ कतै सानो घर बनाइदिउँ भने बस्नुहुन्छ? हामी बन्द खुलेपछि वडासँग समन्वय गर्छौँ होइन, त्यस पछाडि तपाईँलाई कहीँ बन्दोबस्त गर्ने हामी वातावरण मिलाउँछौँ। भनेको तपाईँलाई घर जस्तो एउटा होइन, यतै सानो हामीले सक्ने कतिसम्मको हुन्छ, त्यो भयो भने यसरी पुलमुनि बस्नलाई अलिकति सहज हुन्थ्यो होला नि त, यहाँ बस्नु पर्दैन थियो। अस्तिको दिन हिजो त मैले सर उतै आर्मी सरहरूलाई सोद्धा हुन्छ होइन, मैले आज बिहान के गरेँ भने अब त्यसो बिहान अब तपाईँहरूले त्यतिखेर ल्याइदिनुहुन्छ, मलाई त बिहान त खानै पऱ्यो, आज बिहानदेखि हामीहरूले खाएको छैन, अब यति खाएपछि हामीहरूले भोलि एकैचोटि यतिखेर भेटिन्छ। अब पानीको भर गयो भने त, अनि मैले के सोचेको थिएँ भने आज अलिकति माग्नु पर्यो गाउँमा चामल 2-4 किलो, अनि पकाएर खानु पर्यो भनेर सबै थोक रेडी गरेर दाउरा साउरा रेडी गरेर म हिँडेँ, हिँड्नु पर्यो भनेर रेडी गरेँ, ब्याग ठिक पारेँ। ब्याग ठिक पारेपछि ब्यागमा तपाईँको के खालको त्यो कुनै यत्रो यत्रो नङ्ग्रा गरेको, यो हात त त्यो मोटो यति नै लामो, त्यो ब्यागमा कसेको रहेछ, त्यो ब्यागमा कसेको रहेछ, मार्नु पर्यो भनेर कति कोसिस गरेँ, सकिनँ, कति कोसिस गरेँ। क्या हो क्या हो भनेको? नङ्ग्रा भएको छ, नङ्ग्रा भएको गोरो पो होला, गोरो पनि होइन, त्यो आँखा भनेको लै नै छ त्यसको, 7-8 वटा छ, किरा जस्तो किरा जस्तो होला भन्दाखेरि। अनि त्यसपछि मैले मार्न सकिनँ, आधी कल्चो बनाएँ, अनि आर्मी सरहरूले फ्याँकिदिए ब्याग भन्नुभयो, मैले ब्याग फ्याँकिदिएँ, अरे उहाँहरूले मारिदिनु भएछ त्यसलाई। त्यो कालो प्यान्ट लगाएर म बुटाबारीको त्यो देउने पुलको छेउमा मात्रै पुगेको थिएँ, त्यो अब त्यो मान्छे जोगाउने ठाउँमा खुट्टामा चिसो लाग्यो, प्यान्ट खोलेर हेर्छु त दाजु त्यहाँ पनि को त्यस्तै, त्यसको बच्चा जत्र अलिक सानो त्यो थियो, मार्न सकिनँ, मेरो पालो प्यान्ट खोलेर फ्याँकिदिएँ। एउटा यो कालो बर्की त होइन, उसले बोकेर गएर चाहिँ यो कालो बर्की बेरेर आएँ, नभए उहाँदेखि प्यान्टीमा हुने प्यान्टीमा आइपुग्नु अवस्था थियो मेरो, त्यो पनि प्यान्ट मैले उतै फ्याँकिदिएर आएँ। मैले अब मेरो हाफ प्यान्ट मात्रै छ, अब हाफ प्यान्टको जिन्दगी र भेस्टको जिन्दगी हो, सर्ट भनेको छैन मेरो। तपाईँलाई म भोलि अलिकति लुगाहरू ल्याइदिन्छु ल। हजुर, हुन्छ, लुगा र जुत्ता, हजुर हुन्छ, पुरानो मेरो जुत्ता लुगाहरू तपाईँलाई भोलि ल्याइदिन्छु ल, हाफ प्यान्ट सर्टहरू भेस्टहरू। अब यो बर्खा छ, बर्खा भएपछि अब यो पानी पनि पस्छ, यो पानी पक्कै खाउँ यो होइन, अब दिदी जुत्ता पनि पक्नु अलिकति सहज भएको छैन, कति जङ्गलकै ठाउँमा यस्तै ठाउँमा हामी हेरेर नि हामी सबै निकायसँग कुरो गर, तपाईँहरूलाई हामी एउटा सानो घर बनाइदिन्छौँ, तिनको सानो दुईजना बस्ने घर बनाइदिन्छौँ ल। तपाईँको साह्रै बिजोग भयो, यो बिजोग हामीले देख्न सकेनौँ, अब तपाईँलाई भोलि हामी एक बोरा चामल दाल के ल्याइदिन्छौँ भोलि कि, लामो समयसम्म पुग्ने गरी ल्याइदिन्छौँ, माग्नु पर्दैन होइन, तपाईँलाई धेरै लामो समयसम्म पुग्ने गरी हामी चामल बोरै ल्याएर राखिदिन्छौँ, त्यो सकिएपछि फेरि पनि दिन्छौँ है। अहिले पकाएर खनायो, खनाएर खनाउनु पर्छ, खनाएर फेरि त्यसमा सब्जी पकाउनु पर्छ, खनाइसकेर राखिसकेर भात छोपिसकेर खिया परिहाल्छ, खरायो फेरि त्यसलाई खाने थालहरू छ कि छैन? दुइटा थाल छ, दुइटा बटुको छ, म तपाईँलाई मेरो डेक्ची पनि ल्याइदिन्छु, हामी भोलि ल्याइदिन्छु ल, हुन्छ ल ल, अरू केही पर्यो भने भन्नु, हामी यहाँबाट तपाईँहरूलाई हेर्दै हेर्दै जान्छु सधैँ होइन, र तपाईँहरूलाई दीर्घकालीन रूपमा अब यहाँ वडासँग भनेर नरेशलाई होइन गरेर
तपाईँलाई हामी सिटामोल पनि ल्याइदिनु, हामी ज्वरोको दबाई पनि ल्याइदिनु. साह्रै एकदमै यो त है एकदमै दयनीय अवस्था, यो साह्रै नि हो यो त अस्ति भयो नि. तपाईँलाई हामी दबाई होइन यहाँ सिर्किने साथ साथ केही नआउने एउटा त्यो दबाईहरू हेलहरू हामी ल हजुरलाई पनि चाहिएछ. उहाँहरूको लागि घर बनाइदिनेछौँ र सहयोगको प्रतिबद्धता आइसकेको छ. रमा र रमन उपाध्याय बोस्टन अमेरिकाबाट. रमा र रमनज्यूलाई धेरै धन्यवाद. लकडाउन पछि उहाँहरूको बासस्थानको व्यवस्था अवश्य हुनेछ.